जीबी राई त्यतिखेर कसरी भागे, जहाजबाट भागे कि बसबाट पो भागे कि कताबाट भागे, उडेर कि गुडेर, अहिलेसम्म फेरि हिजोको गठबन्धन सरकारले पनि पक्रन नसक्ने, ऊ भाग्न सफल हुने, अहिलेको सरकारले पनि पक्रिन सक्दैन। फेरि गृहमन्त्रीज्यूले आकाशबाट होस् या पतालबाट होस् पनि भन्नुभएको थियो। जीबी राईको विषयमा चाहिँ तपाईँले कसरी हेर्नु भएको छ यो घटनालाई? अब यही विषयलाई अब आज हामी दोस्रोचोटि एकचोटि पहिलोचोटि पोखरामा भेट भएको थियो यो हाम्रो पार्टी कार्यालयको समुद्घाटनमा, र अहिले आज चाहिँ अब हामी यहाँ यही विषयमा पनि छलफल गरौँ भनेर सूर्यदर्शनको यसरी चाहिँ सूर्यदर्शन सहकारीको यसरी काठमाडौँ आएर गृहमन्त्रीज्यूलाई भेटघाट भएर कुराहरू भएको थिएनन्। योभन्दा अघिल्लो गृहमन्त्रीलाई पनि र अहिलेको वर्तमान गृहमन्त्रीलाई पनि, त्यो यो विषयमा पनि हामी छलफल गर्छौँ। कसरी भागे, कसले भगायो, कहिले आउँछन्, कसरी आउँछन्, कसरी हो, ती कुराहरू सबै कुराहरू। मलेसियामा छन् अरे नि त त्यस्तै हल्ला, अब मलेसियामा छन् अरे भन्ने कुरो भयो। यो पनि अब आज हामी सोध्छौँ अब किन, के कारणले ल्याइएको छैन, कहिले ल्याइन्छ, कहिले यो समस्याको समाधान हुन्छ, होइन? यी कुराहरू यावत कुराहरू आज हामी छलफल गरेर सल्लाह गरेर र चाहिँ कहिलेसम्ममा यो समस्याको समाधान हुन्छ, जीबी राई कुन डेटसम्ममा लगभग आउँछन् भन्ने कुरा एउटा तय गरेर फर्किन्छौँ हामी। के सर तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ? तपाईँहरूको कारणले होइन कि तपाईँहरूकै मुद्दाले, तपाईँहरूकै विषयले, सहकारी ठगी प्रकरणले अहिले संसद पनि अवरुद्ध छ। त्यही संसदको अवरोध हटाउनका लागि तपाईँहरूलाई 10 बजेको टाइम दिइएको थियो, पछि 11:30 भनियो, होइन? अहिले अब 11 बजे हामी 11:30 हामी कुरा गर्दैछौँ। अहिले गृहमन्त्री सहित प्रधानमन्त्री, गृहमन्त्री सबै बालुवाटारमा त्यही कुरा मिलाउनका लागि तपाईँहरू यहाँ गृह मन्त्रालयमा न्याय खोज्दै तपाईँहरूकै विषयले यत्रो हङ्गामा हुँदा चाहिँ तपाईँहरूलाई कस्तो लागिरहेको छ? अब यस्तो भयो, यहाँ बिहानको समय भन्नाले हामी पनि जुन समय लियो 10 बजे भनेर, अब यो प्रक्रिया, यो गेटको प्रक्रियाहरू, पासको प्रक्रिया गर्दा पनि लगभग आधी घन्टा त्यही टाइम लाग्दो रहेछ। अब हतारमा गरेर गृहमन्त्रीज्यूलाई यहीँ बिहानै 10 बजे चाहिँ कुरा गरेर 5-10 मिनट कुरा गरेर त्यसै कुरै नसकिकन फर्कनु भन्दा उहाँको आफ्नो कार्यक्रम सकेर त्यसपछि आएर बसेर 2 बजी आए पनि 3 बजी आए पनि बिस्तारमा बसेर कुरा गर्न पाइन्छ भने हामीले पनि त्यसलाई अन्यथा लिएका छैनौँ। अब त्यही हामी आउँदा पनि 11 त बज्यो, होइन? त्यो भएको हुनाले ठिकै छ भनेर चाहिँ बरु भोक भए पनि बस्नुला। तपाईँहरूकै कारणले देशमा पुरै हङ्गामा भइरहेको छ, गठबन्धनमै जावास्ता भइसक्यो। संसद चाहिँ तपाईँको अवरुद्ध, आज अवरोध गर्छु नै भनेको छ, काङ्ग्रेसले मानेको छैन, कुरा मिलेको छैन। यो सबै हेर्दा चाहिँ कस्तो लाग्छ भने अब यो त अहिले हुन त यो सहकारीको एउटा पार्टी हिसाबले के अरे पार्टीको चाहिँ एउटा बनाउने, होइन, प्रतिशोध जस्तो कुराहरू ल्याउने, अगाडि राजनीतिकरण गर्ने, अब यस्ता कुराहरू पनि बजारमा चाहिँ सुन्नमा आएका छन्, सामाजिक सञ्जालतिर छन्। तर हामी सम्पूर्ण पार्टीलाई के भन्छौँ भने कृपया यसलाई कुनै पनि राजनीतिकरण नगरियोस्। यहाँ सानो सानो बचत र सब धेरै पीडितहरूको कुरा छ, धेरै चाहिँ मान्छेहरू चाहिँ मरेका छन्। त्यो भएर यसलाई कुनै पनि राजनीतिकरण नगरियोस्, कसैको उसमा प्रतिशोध नसाधियोस्। संसद अवरुद्ध हुनुको पछाडि जति कुराहरू संसदमा उठेका छन्, माग भएका छन्, संसदीय दलका छानबिन समिति बनाउने जस्ता कुराहरू लिएर या गृहमन्त्रीले सफाई दिनुपर्ने कुराहरू लिएर यी सबै कुरा दियोस्, बनाइयोस् र एउटा पीडितलाई उन्मुक्ति दियोस्, न्याय दियोस् भन्ने चाहिँ हाम्रो माग हो, होइन? यसलाई अब भोलि सधैँभरि यही पार्टी त रहँदैन होला सरकारमा। 14 महिनामा 3 चोटि सरकार परिवर्तन भइसकेको छ, 3 चोटि विश्वासको मत लिएको अवस्था छ यो देशमा। त्यो भएको हुनाले यही पार्टीको सरकार रहन्छ भन्ने त छैन। त्यही भएर आज बोल्दै गर्दा भोलि ती मान्छे त्यो ठाउँमा पुग्दाखेरि यो समस्या कसरी समाधान गर्छौँ भनेर उहाँले नि सोच्नु भएको होला। हामी कुनै पार्टीसँग हाम्रो कुनै प्रतिशोध, कुनै राजनीतिकरण हुनु भएन, तपाईहरु पनि तपाईको पीडामा राजनीति गर्नु भएन, तर दबाब सिर्जना त भयो नि त। अब यो कुरोलाई विषयलाई नेपाली कांग्रेसले जुन एउटा दबाब सिर्जना गर्यो, यो भन्दा पहिला कसैले पनि आवाज उठाइरहेको अवस्था थिएन। अब यसलाई चाहिँ भन्नुपर्दा नेपाली कांग्रेसलाई एउटा कुरो पीडितको तर्फबाट धन्यवादै दिनुपर्छ। कमसेकम सदनमा अहिले यसरी संसदीय समिति बनाऊ, यो गरौँ त्यो गरौँ, स्पष्टीकरण दिनु पर्यो। सहकारीका अन्य विषयमा चाहिँ अन्य एउटा सूर्यदर्शनको मात्रै कुरा होइन, देशैभरिभरिका सहकारीको विषय छ, यसलाई पनि सबैले चाहिँ प्रश्न पार्नु पर्यो भने कुरा त उठेको छ नि। आजसम्म पनि संसद अवरुद्ध भइरहँदा यही सूर्यदर्शन र अन्य सहकारीकै कारणले संसद अवरुद्ध भएको। त्यही भएर यो सरकारले यसलाई छिटो
यो समस्यालाई समाधान गर्नु पर्यो। अब के गरेर गर्ने हो? संसदीय छानबिन बनाउने हो कि कसैले स्पष्टीकरण दिने हो कि गृहमन्त्रीज्यूले भन्नुपर्ने कुराहरू भन्नुपर्ने हो कि के छ यस विषयमा? हामीलाई त हाम्रो बचत चाहिएको, हामीलाई हाम्रो बचत फिर्ता मैले चाहिएको। यही प्रसङ्ग जोड्ने जस्तो संसदीय छानबिन समितिको जुन कुरा गर्नुभयो त्यो समिति चाहिँ गृहमन्त्रीज्यूको लागि मात्रै बनाउनलाई काङ्ग्रेसले माग गरिरहेछ। यो तपाईँले प्रश्न बुझ्नु होला। जस्तो तपाईँहरूको पीडामा चाहिँ कसैले पनि राजनीतिकरण नगरौँ, हाम्रो चाहिँ समस्या समाधान होस् भन्ने तपाईँहरूले स्पष्ट कुरा गर्नुभयो। तर संसदीय छानबिन समिति चाहिँ आज जुन बनिरहेको छ अथवा जुन माग गरिरहेको छ काङ्ग्रेसले, तपाईँहरूले त सबैलाई ओभरअल त भनेको छ, तर त्यो छानबिन समिति देशैभरका सहकारी पीडितलाई चाहिँ उहाँहरूको चाहिँ ऋण अथवा उहाँहरूको जम्मा गरेको पैसा फर्काउने भन्दा पनि गृहमन्त्रीलाई मात्रै टार्गेट गरेको छ नि त काङ्ग्रेसले। भनेको तपाईँकै जहाँ आशंका छ त्यही राजनीतिकरण गरियो कि भन्ने आशंका देखियो नि त। अब यस्तो हो, संसदीय छानबिन समिति बन्दै गर्दा सोही दर्शनको मात्रै छानबिन हुने त होइन। अहिले गृहमन्त्री जोडिनु भएको छ, उहाँले आफ्नो क्लियरफाई गर्नु होला, उहाँहरूको आफ्नो स्पष्टीकरण होला। अहिले जोडिँदै गर्दा ती कुराहरू भोलि प्रष्ट भएर जालान् होइन। अब दोषी कोही पनि दोषी छन् भने कारबाहीको दायरामा आउनु होला, छैनन् भने उन्मुक्ति पाउनु होला होइन, न्याय पाउनु होला, सबैले त्यो आफ्नो ठाउँमा छ। तर यसरी समिति बनाएर छानबिन गर्ने भन्ने कुरा सूर्य दर्शनको लागि मात्र होइन, देशैभरिका सबैको लागि गर्नु पर्यो। यो विषय त आज सूर्य दर्शनको हामी आएर यसरी बोल्दै गर्दा यो छानबिन समिति बनाएर सूर्य दर्शनको कुरो टुङ्गिएर अरूको टुङ्गिएन भने यस्तै ग्रुप अरू सहकारीको पनि आउँछन् नि फेरि। अहिले हामीले यसरी बोल्दै गर्दा पनि यो सम्पूर्ण देशैभरि भएको सहकारीको प्रतिनिधित्व गरेर हामी बोलिरहेछौँ। के सर, तपाईँहरूले पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा भेट्नुभयो होइन, उहीँ पोखरामै आफ्नो ज्ञापन पत्र पनि दिनुभयो। के पाउनुभयो उहाँको चाहिँ प्रतिक्रिया? किनभने अहिले निर्णायक उहाँ नै हो सरकारमा। अब आश्वासन प्रधानमन्त्रीलाई पनि दिनुभयो, प्रधानमन्त्री अब प्रचण्डज्यूलाई, प्रधानमन्त्रीलाई, यो केपी शर्मा ओलीलाई, शेरबहादुर देउवाज्यूलाई, नारायण काजी श्रेष्ठलाई होइन, धेरै मान्छेलाई हाम्रो ज्ञापन पत्र गृहमन्त्रीलाई अहिले गृहमन्त्री भएको उसमा चाहिँ पहिलोचोटि भेट्दैछौँ। तर पार्टीगत हिसाब किताबले हामीले पहिला पनि दिइसकेका थियौँ पोखरामै होइन। त्यो भएको हुनाले यहाँ हुँदैन गर्दैनौँ भन्ने त कसैको मुखबाट छैन, सुनिँदैन। तर गर्ने चाहिँ कहिले हो भन्ने कुराहरू झन् गरियो। त्यो भएको हुनाले गर्ने चाहिँ कहिले, यो कुरा अब अहिलेको अवस्थामा सहकारीका वास्तवमा भन्ने हो भने सहकारीका ऐन विनियम सबै ऐन कानुन पल्टाएर हेर्ने हो भने सहकारी यसरी अवचलन भइरहँदाखेरि सहकारीमा यसरी ठगेर दुनियाँ मानिसको चाहिँ बचत अवचलन गर्दै गर्दा त्यसलाई ठ्याक्कै कारबाही गर्ने भन्ने कुनै रहेन, कानुनै रहेन रहेछ। अब यसलाई त एउटा कुनै ठोस नीति नियम र कानुन नबनाइकन सहकारीको समस्या समाधान होला जस्तो लाग्दैन। त्यो भएको हुनाले कानुन मन्त्रीले कसरी हेर्नु भएको छ होइन, श्रम मन्त्रीले कसरी हेर्नु भएको छ, यहाँ विषय के आयो भने श्रम मन्त्रीको त बचत सुरक्षित रहेछ। यो विषयले कसरी बोल्नुहुन्छ उहाँहरू? भोलिको लागि बोल्दै गर्दा भोलि पछाडि फर्केर हेर्नुहुन्छ। यसरी नबोलिदिनुहोस् कृपया, यसरी नबोल्नुहोस्। किन भन्दा उहाँको बोली भनेको 3 करोड जनतामा असर पर्ने कुराहरू हुन्छन् अनि सरकारको बोली हो। त्यो भएको हुनाले यसरी समाजमा उहाँले चाहिँ यसरी चाहिँ कार्यक्रममा मेरो 23 लाख छ मैले यसरी उठाइदिनु पर्यो भनेपछि मन्त्रीको बचत सुरक्षित रहने चाहिँ हाम्रो बचत कसरी सुरक्षित होला? यो कसले हो होइन, उठाइदिने कसले हो? उठाइदिए बापत त्यो दिने के भनेर दिने हो? त्यो भ्रष्टाचार हो कि होइन? होइन, त्यही भएर यसरी नबोल्नुहोस्। उहाँले श्रम मन्त्रीले श्रमिकहरूको पैसा सहकारीमा छ है, श्रमिकहरूले सानो श्रम गरेर गरेको पैसा सहकारीमा छ, ती चिजहरूलाई पनि गर्नु पर्यो होइन, उठाउनु पर्यो। त्यही भएर कानुन मन्त्रीले कानुन बनाउनु पर्यो, सहकारी मन्त्रीले सहकारीको सबै कुरो हेर्नु पर्यो। त्यो भएको हुनाले चाहिँ ती चाहिँहरू छन्। होइन, यो तपाईँहरू भित्र जानुहुन्छ त्यसपछि कुरा गरौँला। अलिअलि चाहिँ कसको कति सट्ट भन्नु होइन, यस्तो छ होइन, यस्तो छ यो सानो ज्ञापन पत्र छ। ज्ञापन पत्र होइन, ज्ञापन पत्र भन्नाले निवेदन छ। गृहमन्त्रीलाई हाम्रो गृहमन्त्री राज्य व्यवस्थामा बुझाउनु भएकै चिज होइन, यो अलिकति यो फरक छ। तपाईँले राज्य व्यवस्था नि बुझाएँ, यही अलिकति फरक छ। यो चाहिँ होइन, त्यसपछि यो संयुक्त निवेदन हो के हो भन्नाले अब यो समस्या समाधान गरिदिनु पर्यो। सूर्य दर्शन सहकारीका फरार प्रतिवादी जीवी राई लगायत अन्य 14 जनालाई पक्राउ गरी यस समस्याबाट प्रभावित पीडितलाई न्याय दिलाइदिनु भन्ने बारे
यसमा चाहिँ तपाईँहरूले त्यो राख्नु भएको सूर्य दर्शन पीडित सङ्घर्ष त्यो समिति होइन जुन उजुरी परेको पोखरा त्यो छ। जाय- त्यो त्यो केही पनि छैन किनभने राज्य व्यवस्थामा चाहिँ त्यो- त्यो थिएन यो चाहिँ अहिले त्यसमा हामीले चाहिँ लामिछाने यहाँ चाहिँ र अब अन्तिममा के छ भने अब यो विशेष अब यो अब यो चाहिँ अन्तिमको एक लाइन पढ्नुहोस्, अन्तिमको एक लाइन के छ भने केही लुकाउनु भयो होइन क्या? होइन छैन छैन एक नम्बरमा अन्तिममा थियो के छ भने हामीलाई हाम्रो बचत फिर्ता चाहिएको छ। हामी तपाईँलाई अन्त्यमा अन्य कुनै वैचारिक मतभेद र वाद विवाद नगरी यस सूर्य दर्शन सहकारीका सञ्चालक जीवी राय र अन्य प्रतिवादीलाई पक्राउ गरी हामी पीडितको निश्चय फिर्ता गराइदिनु हुन विनम्र अनुरोधका साथै यो नम्र निवेदन गर्दछौँ होइन। त्यो भएको हुनाले अरू कुनै केही छैन, कुनै वैचारिक मतभेद वाद विवाद केही पनि छैन। यहाँ चाहिँ यो समस्या समाधान गरिदिनु पर्यो, जीवीलाई पक्रेर ल्याइदिनु पर्यो। यो एकजनाले गर्दा यहाँ हजारौँ लाखौँजना मान्छे रोइरहेका छन्। त्यो भएको हुनाले यो समस्या समाधान गरिदिनु पर्यो र अब कहिले गर्ने र कहिलेसम्म हुन्छ भन्ने कुराको एउटा चाहिँ निचोड चाहिँ लिनु तपाईँ अब यो पर्यो। निवेदनभित्र दिनु हामी चाहिँ गृहमन्त्रीज्यूलाई भेटेर यो निवेदन बुझाउँछौँ। आशावादी त हुनुहुन्छ आशा त गर्नु पर्यो नि। सरकार यो राज्यमा बसेपछि हामी यही देशका जनता हौँ। हामीले यही राज्य सरकारसँग आशा गर्ने, भरोसा गर्ने र उहाँले हामीलाई पीडितलाई न्याय दिनै पर्छ भन्ने हाम्रो एउटा माग हो र यो सत्य पनि यही हो। न्याय मिलोस्। तपाईँको चाहिँ कति जति रकम डुब्या हो? अब मेरो उसको भन्दा हामी पीडित छौँ। अब हाम्रो अब यस्तो छ, यहाँ कस्तो छ भने मेरो यति मेरो उति भन्दै गर्दा ती चिजले कस्तो हुँदो रहेछ भने त्यही चिजलाई अन्य कुरामा जोडिएर कसरी आयो, के भयो, कस्तो भयो रहेछ। हामी सबै पीडित छौँ, हाम्रो बचत छ। अनि अब त्यस्ता कुराहरूले धेरै हामी यो परिसकेका छ नि त हामीलाई। किन भन्दा जब आगो हो पोलेपछि थाहा हुन्छ फेरि हात किन हाल्ने होइन। त्यो भइसकेपछि अब छ, हामी सबैको बचत छ। अब यसमा चाहिँ मैले मेरो बचत मात्रै भन्ने कुरो भएन कि हामी समग्र पोखरामा 18,700 बचतकर्ताको सम्पूर्णको बचत फिर्ता गर्ने उद्देश्य लिएर हामी यहाँ छौँ। त्यही भएर 700 बचत सदस्य भएको संस्था हो होइन। लगभग 135 करोड रुपियाँ चाहिँ 140 करोड रुपियाँ चाहिँ फिर्ता गर्नुपर्ने देखिन्छ सञ्चालकले। 40 करोड सञ्चालकले फिर्ता गर्नुपर्ने देखिन्छ। त्यो भएको हुनाले अब समस्या के छ भने हामीले अहिले नै 140 करोड बोरामा हालेर दिनुहोस् भने नि होइन, 140 करोड ट्रेमा ल्याएर दिनुहोस् भनेको नि होइन। यो समस्या समाधान गर्नको निम्ति राज्य सरकारले पहल गरेर जीवी राईलाई ल्याएर सुरुवात मात्रै गरियोस्। आउने सुन्नु हुनु पर्यो। अब यो संस्था माग्छ, यो संस्था बन्द छ, यो संस्था बन्द छ। यसलाई संस्थालाई सुरक्षित गराएर फेरि खोरेर सञ्चालन गरेर लाने हो कि या कतैबाट धन सम्पत्ति ल्याएर गरेर बसेर चाहिँ त्योबाट दिने हो कि, भर्ताल गर्ने हो कि होइन, सुरक्षित गराइदिने हो कि, जग्गा जमिनहरू दिएर सुरक्षित गराइदिने हो कि, यो कामको सुरुवात गरौँ। एकैचोटि हजारौँ जना मान्छेलाई पैसा दिन नसकिएला, तर सुरुवात चाहिँ गरौँ भनेर हामीले भन्न थालेको 1.5 वर्ष 2 वर्ष भइसक्यो। तर आजसम्म पनि न सञ्चालक समितिको तर्फबाट न राज्य सरकारको कसैको तर्फबाट कुनै पनि कुराको कामको सुरुवात नभएको हुनाले हामीले दुःख पाइरहेछौँ। यो संसदीय छानबिन समितिको मागलाई चाहिँ तपाईहरुले कसरी अब संसदीय छानबिन राज्य व्यवस्था त संसदीय छानबिनमा किन गयो भने बोल्न चाहनुहुन्छ फेरि? होइन के अब त्यो होइन कि हाम्रो चाहिँ कस्तो छ भने राज्य व्यवस्था र संसदीय छानबिन समिति रहेछ। अब हामी चाहिँ कस्तो संसदीय छानबिन, त्यो संसदीय छानबिन बनेर हाम्रो यो केसको छानबिन होस् भन्ने कुरो हो। राज्य व्यवस्था कस्तो रहेछ भने यो व्यवस्थाभित्रको सहकारी हो नि हामी होइन। यही व्यवस्थाले लाइसेन्स दिएर दुनियाँ गरेर चाहिँ गरेको होइन। त्यो भएको हुनाले ती कुराहरू ल अब त्यो भएर उहाँले गर्नुहुन्छ र अस्ति पनि एउटा सानो समितिले काम गर्नुभयो, बोलाउनु भयो, सबैलाई सोध्नुभयो यो विषयमा, सबै कुराहरू भए र अझै पनि यसको चाहिँ निरन्तर अगाडि बढिरहेछ। हामी गर्दैछौँ भन्ने कुराको आश्वासन हामीले उहाँबाट पाएका छौँ। हामी उहाँसँग पनि विश्वस्त छौँ, उहाँले पनि सहयोग गर्नुहुन्छ भने। अब मागलाई त हाम्रो त कस्तो छ भने समितिको मागलाई हामीले जुन माग राख्यौँ त्यो माग चाहिँ कस्तो छ भने छानबिन होस् होइन, छानबिन होस् र एकदम सत्य तथ्य छानबिन गरेर यो छानबिन त अब सहकारीको छानबिन त प्रहरी प्रशासन र सम्बन्धित नियम कार्यान्वयन गरेका छन्। पैसा कहाँ लग्यो, कसरी गयो, कुन प्रक्रिया गयो भन्ने कुरो। तर अब यसलाई चाहिँ कसरी ल्याएर बचत निक्षेपकर्ताहरूको बचत फिर्ता गरेर जनतालाई राहत दिने, यो न्याय, यो समस्याबाट उन्मुक्ति दिलाउने भन्नेमा संसदीय राज्य व्यवस्था तथा संसदीय छानबिनले पनि अहम भूमिका खेलोस् भन्ने हाम्रो माग हो।